Anna al mio marito Lilia. 100% sciacchi. Title sponsor, Aarti Tiger TMT FE500, powered by Rich Cement, Experts Choice. Banking partner, Siddhartha Bank, Sambandha Sadivari Lai. Sponsored by Ananta Bhokko Pizza Atta, Yeti Mat, Quicks Cheese Ball, Tropicana Slice. नमस्कार यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु. यो हो आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब पावर बाई बिच सिमेन्ट. यहाँहरूलाई थाहा छ हामी अगाडि बढिरहेका छौँ, यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ. आज पनि हामीलाई साथ दिन विभिन्न ठाउँबाट आदरणीय दर्शक महानुभावहरू प्रत्यक्ष रूपमा हामीलाई साथ दिन आउनु भएको छ र यहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु. र हाम्रो अत्यन्तै चर्चित, अत्यन्तै ब्युटिफुल, अत्यन्तै सुन्दरी अध्यक्षज्यूलाई पनि यहाँ नमस्ते गर्न चाहन्छु. नमस्कार हजुर, नमस्ते सबैजनालाई. नमस्ते मलाई पनि नमस्ते. नमस्ते. धेरै नहालिनु कानको झुन्का झर्ला र हरा. आज म चाहिँ विवाह सम्बन्धी नै कुराकानी गर्न चाहन्छु. अब केटाको पुरुषको बिहेमा जाँदाखेरि त ठ्याक्कको लाइन बस्यो, केटालाई यसो एउटा खादा लगाइदियो, ठ्याक्कको प्लेटसँग चाहिँ ठ्याडियो हाल्यो भइहाल्यो लगाइदिई छ भन्नु. अब छोरीको बिहेमा, महिलाको बिहामा, केटीको बिहामा गएपछि त खाम त दिनु पर्यो. फेरि आजभोलि कति सजिलो छन् जिन्सी सामानको कष्ट नगर्नु होला भनेको सिधै पैसा दिनु होला भन्नु खोजे होइन. अब त यस्तो पनि आउँछ 500 तल नझर्नु होला किनभने क्याटरिङमा खानाको दाम नै 900 तिरेको छ. विवाह होस्, म्यारिज एनिभर्सरी होस्, बर्थडे होस्, पार्टी गर्नु, रमाइलो गर्नु, त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो. तर हामी चाहिने भन्दा पनि बढी धेरै खर्च गरिरहेका छौँ. विवाह कसरी हुन्छ, कति प्रकारका हुन्छ र बाटामा मैले देखेका विवाहहरू चाहिँ विभिन्न प्रकारका हुन्छन्. एकदम धनी बे, धनी खतरा बिहे कस्तो हुन्छ, बग्गीमा आमा दुला पुरा खुकुरी लिएर हिँडेर कसले पनि काट्ला जस्तो. त्यत्रो छोरी दिन लाग्छन्, त्यत्रो स्वागत गर्छन्, ज्वाइँ भन्छन् लगेर, त्यत्रो सम्मान गर्छन्, छाता ओढाउँछन्, गोडा धुन्छन्, खुकुरी बोकेर किन जानु होइन. खुकुरी भिडेको छ, अगाडि दुईवटा घोडाले रस तानेको छ, लाग्छ कि महाभारतको युद्धमा जाँदै हुन्छ. घोडा पनि पुरा अब यो केटो फस्दैछ भन्दै गएको छ. ए सानै अर्को हुन्छ अब त्यहाँ विवाह नै युद्ध हो. त्यहाँ दुला आउँदैनन्, दुलाको सवारी हुन लागिसक्यो, छिटो न छिटो लाउन लाउनु, आइसक्यो ढिलो आइबक्सिन्छ. अनि यता फेरि दुलैको आमाले गोडा धोइबक्सिन्छ, छोरी दिइबक्सिन्छ, पठाइसिन्छ. त्यस्तो खालको विवाह छ. त्यसपछि अलिक तल झऱ्यो भने आफ्नै गाडी सिँगारेको ठिक्क मध्यम स्तरीय बिहा गाडीमा छ, दुला ठिपो लागेर गएको छ, फस्यो केटा केही छैन जान लागेछ, जाँदा अलिक खुसी हुन्छ, फर्काना दुखी हुँदै आउँछ बाटातिर बाजा छ तर हुँदैन. आजकल त मैले देखेको फेसबुकमा फोटोहरू, बेहुली चाहिँ रोको हुँदैन, बेहुलाई कसरी पाल्नु. पहिली दुला दुलाई गाडीमा हामीले देख्दाखेरि धेरै जसो दुलैहरू सिरियस हुन्थ्यो र अनुहुँदाखेरि रोइरहेको हुन्थ्यो र अलिअलि सुक्क सुक्क हुन्थ्यो, निलमुन्टो लाएर हामी पनि यसो मर्सालाई हेर्दाखेरि दुलै कति यसो हेर्नु लाग्छ नि त, हेर्नु नि दुलै यसो हुन्थ्यो. अहिले दुला चाहिँ घोसेमुन्टो लाएर दुलै त अनलाइनमा यसो मजाले आइछ नि. एउटा सेल्फी मेरो अमेरिकाको साथीलाई पठाइदिउँ भने बिहारीको साथी नै साथी नै किन पठाउनु पर्यो. पहिली दुलै अनुहुँदाखेरि दुलैका बा आमाले छोरीले दुःख पाउली कि छोरीलाई केही होला कि भनेर पिर गर्थे अरे, साका सुक्क रुन्थे अरे पहिले. आजभोलि छोरीले दुःख पाउली भनेर रुन्यो होइन, ज्वाइँले चाहिँ दुःख पाउन सक्छ. अब यो तिनजेल मैले धानी, अब यो ज्वाइँ फस्यो के गरी धान्छ. अब अलिकति पैसा नहुनुको गाडी छैन, के गर्नु, ट्याक्सीमा एउटा जरीको माला झुन्याएर शुभ विवाह लिएर हुन्छ अनि ए प्लस सी अथवा के नाम राखेको हुन्छ नि, त्यो प्लस पनि गर माइनस नाम पनि एको यता पनि छैन, आधा ए मात्रै छ, जन्ती जाँदै माइनस भइसक्यो बिचरा. अनि कतिको चाहिँ प्राइभेट गाडीमा गाउँतिर अहिले पनि कस्तो बिहा हुन्छ, म कस्तोसम्म बिहामा चाहिँ जन्ती गएको छु गाउँमा भन्नुहुन्छ भने, गाउँबाट टाढा जाँदाखेरि एउटा बसमा जन्ती जाने अनि दुलै ल्याउने पनि बसमा, अनि के बसमा के हुन्छ थाहा त, छतमा चाहिँ बाजा बजाउने हुन्छन्, बाजा बजाउनेहरू छतमा हुन्छन् अनि केही
हामी जस्तै युवा जन्तीहरू पो छतमा हुन्छन्। ए युवा नै भनिरहेछ अहिलेसम्म म के त अब यो कालो लाउन्जेल त युवै हो नि चाहिँ। अनि त्यहाँबाट अलिकति अब बुढाबुढीहरू अब दुलापट्टिका अलिकति अब मान्नुपर्ने मान्छेहरू तपाईँहरू जस्तो आमाहरू भाउजूहरू भित्र बसमा हुन्छन्, दुला दुलाई अगाडि ठ्याक्क ड्राइभरभन्दा अगाडिको सिटमा यसरी बसेका हुन्छन्। गाउँको बाटो त्यही हो, बिचरा दुलैले खाए खा छैन, कसैले वास्ता गर्दैन, भोको पेट घुमौरो बाटो, दुलैले त झ्याल दुलै बान्ता भन्छ। दुला चाहिँ अब यसो गर यसो गर, अहिले बान्ता गर्ने होइन, बान्ता पछि गर्नुपर्छ। त्यो प्रकारको बिहे हुन्छ, धेरै प्रकारको। र हामी चाहिने त विवाहमा खर्च गर्नै नै पर्छ, तर अनावश्यक अहिले हामी विवाहमा यति धेरै खर्च गरिरहेका छौँ। अहिले हेर्नुहोस् सहर बजारमा विवाह तिन प्रकारको हुन्छ, तिनचोटि बिहे हुन्छ, एउटा इन्गेजमेन्ट त्यसैमा बिहे, एउटा लेङ्गा 40,000 लाइसकिन् दुलैको आमाले, दुलैको बाउको ड्रेस कुरै छैन, ब्रेकिङ न्युज। ए अब त्यो बिहा जति नै हुन्छ इन्गेजमेन्टमा पनि सबै त्यही प्रक्रिया हुन्छ, यो हुन्छ, अनि औँठी लगाइदिन्छ, माला लगाइदिन्छ, त्यसै त लगे भाइ लाँदै छोडेर हिँड्छ, बेलुका अनलाइनमा कुरा मात्रै गर्छ, अब हाम्रो बिहा आउँदैछ हानेर। त्यो एउटा बिहे भयो। अब साँच्चीकै बिहे त सिद्धिहाल्यो, अब कुरै नगरौँ, त्यसमा त झन् तामझाम भइ नै हाल्छ। बिहे सिद्धिएपछि त अब सिद्धि भन्नु मिल्दैन, मुख हेर्ने बाँकी छैन। हाम्रा संस्कृति अहिला दिन छोरी दिने भोलिपल्ट मुख हेर्न जानुपर्ने, के गरेछ हाम्रो छोरीलाई भनेर गा हो कि कसो हो थाहा छैन, मुख हेर्न जाँदाखेरि फेरि लानुपर्ने सगुन हेर्नुहोस् यतापट्टि, छोरीपट्टिकाले लानुपर्ने लुगानी लानुपर्ने, मिले सुन पनि दिनुपर्ने, अनि विभिन्न उपहार दिनुपर्ने, त्यसले गर्दा तिन तरहको बिहा हुन्छ। बिहे तामझाम सहित जति गरे पनि जबसम्म दुला दुलैको मन मिल्दैन, दुवैजना इमान्दार हुँदैनन्, तबसम्म बिहेले केही हुँदैनन्। संसारका धेरै ठुला ठुला तामझाम सहितका विवाहहरू पनि टुटेका छन्। त्यस कारणले तपाईँ आनन्दले बस्नुहोस्, तपाईँको विवाह टुट्दै टुट्दैन, किनकि भएकै छैन। अध्यक्षज्यू अब हामी अतिथितर्फ लागौँ। म आज मुन्द्रे कमेडी क्लबमा एउटा यस्तो अतिथि बोलाउँदैछु जसलाई धेरै संसारभरका नेपालीहरूले चाहनु भएको छ र धेरै कमेन्टहरू आएका छन् उहाँलाई बोलाउनु पऱ्यो भनेर, र मैले पनि उहाँलाई बोलाउनलाई एकदमै प्रयास गरिरहेको थिएँ र आज जुरेको छ। हाम्रो अनुरोधलाई स्वीकार गरेर एकदमै ट्यालेन्टेड, एकदमै चर्चित र लामो समयदेखि साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै पहिचान बनाएर दर्शक श्रोताको मन जितेर अहिले पछिल्लो समय नेपालको एकदमै ठुलो एकदमै राम्रो रियालिटी सो भोइस अफ नेपालको जज हुनुभएको छ, म यहाँहरू समक्ष निम्त्याउन चाहन्छु उनै त्यस्ता गायक जसले भन्नुहुन्छ तिमीलाई देखेर हिमालय हाँसेको। एकदमै सुरिलो स्वर, एकदम मिठो स्वर र मान्छे यति राम्रो सबैले भन्नुहुन्छ चक्लेटी गायक, उहाँको नाम लिएपछि तपाईँहरू आफै मग्नमुग्ध हुनुहुन्छ। म बोलाउन चाहन्छु आरती टाइगर टिएमटी मुन्द्रे कमेडी क्लबको यो श्रृङ्खलामा अत्यन्तै ट्यालेन्टेड एकदमै चर्चित गायक राजु लामाकलाई। अब म कार्यक्रम गर्न चाहन्छु, यता फर्केर बोल्न चाहन्छु राजु सर, तपाईँलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हजुर पछाडि फर्केर के गरे राजुजी, उता हुनुहुन्छ राजुजी, अहिले भोइस अफ नेपालको जज तपाईँले देख्नु भएको छैन, अगाडिबाट त केही सुन्दै सुन्नु सबै पछाडिबाट मात्रै। राजु सर के हो आजभोलि त कसैले गीत सुनायो भने तपाईँ यता फर्किहाल्नुहुन्छ होला नि, के हो त्यो कार्यक्रमको प्रकृति नै त्यस्तै हो अथवा के अब मान्छे हेरेर झुकेला, मान्छे हेरेर प्राय प्रभावित होला, खालि आवाज मात्रै सुनोस् भन्ने चाहना हो अथवा के हो त्यो कार्यक्रम? खास चाहिँ यो भोइसको एउटा प्रक्रिया हो होइन, यो चाहिँ कस्तो भने तपाईँको अब को आउँछ थाहा हुँदैन र अब यो भोइस भन्ने नै आवाज हो नि त, सो हामी चाहिँ एउटा यस्तो आवाज भनौँ न आवाजलाई खोजिरहेछौँ जुन चाहिँ एउटा देशको आवाज होस्। जस्तो यहाँ गायकहरूको एउटा पहिचान बनेको छ, कहिले लोकदोरी गायक भनिन्छ, कसैलाई आधुनिक गायक भनिन्छ, कसैलाई पप गायक भनिन्छ। अब हजुरले गाएका गीत चाहिँ आधुनिक टाइपका पनि छन्, लोक फ्लेभरका पनि छन्, अलिकति पप टाइपमा पनि छ, तर एउटा फरक खालको छ। अब हजुरलाई भन्दाखेरि चाहिँ अहिले मैले बोलाउने बेलामा नि के भन्ने भनेर भन्दाखेरि चाहिँ सिनियर गायक, वरिष्ठ गायक, चर्चित गायक त भने हजुर चाहिँ के त अब यो लोक फ्लेभर पनि छ, पप पनि छ, यो सबैको मिश्रण हो अथवा यो खास अब मिश्रण हो? तर म चाहिँ के भन्न रुचाउँछु भने सबै नेपालीले बुझ्ने नेपाली गीत गाउन रुचाउँछु होइन, अनि अब मैले गाएको गीतहरू यस्तो होस् कि हरेक मान्छेले रिलेट गर्न सकोस् भन्नाले, एभ्री डे डेली बेसिसमा के हुन्छ त जिन्दगीमा होइन, सबैले सुन्न सकोस्, हरेक लेभलको भनौँ न सानो नानीदेखि लिएर
एउटा सङ्गीत मन नपराउने मान्छे एकदम कमै मात्र हुन्छ, त्यसले गर्दाखेरि एउटा सानो नानीदेखि लिएर एउटा वृद्धसम्म सबैले सुन्न सकोस् होइन। यो पवन कलीले त यतै डेरा लिएर बस्नु भएको छ क्या हो त यहाँ त, मैले त कोही अतिथि बोलाउनै हुँदैन तपाईँ त। हाम्रो दुर्गेश थापाको गीत थियो नि बिच बिचमा भनेर, पवन कली कमेडी क्लबमा बिच बिचमा चल्यो होइन, पुरै दौड्यो बा होइन राजु लामा गाए तपाईँ आफ्नो सरसामागी त आफै बोकेर आउनु न, अरूलाई माग्ने किन? अनि मेरो चार्जर पनि ल जे बा सबैलाई काम लाउनु परेन। अनि चार्जर ल्याएर राजुजीलाई के गर्नु खोजेको? अनि यस्तो कहिले ब्याट्री नजाने मान्छे मेरो फोनको नजाओस् भनेर जहिले हेर्दा नि त्यस्तै हो कि रे हो बाबा के खानु है दाल भातै हो ज्या। अनि हामी डाइटिङ गरेको छ कि नि यस्तो भयो त आज त तिनैजना उही एउटै एउटै पार्टीको अविवाहित सङ्घमा हाम्रो राजुजीलाई पनि यसको सदस्यता राख्नु भएको छैन बिहे होइन, मेरो बिहे भएको हजुर, मेरो नानी पनि छ 6 वर्षको है ल ल म यति नजिक राजु लामा जीवसँग भएर पनि थाहा नभएको आमो हजुर है जुम्रा छैन पालेर राखौँला नि पवन पवन कली भनेको सफा सुग्घरमा यति ध्यान दिने मान्छे यस्तो यस्तो उहाँ चाहिँ यस्तो गर्नुहुन्छ झन्नै 2-3 महिनामा त नुहाइहाल्नुहुन्छ त्यस्तो खालको पानीको त किरै हो उहाँ त। अनि फेरि यस्तो अन्त सबै चिज जोगाउनु भन्छन् बिजुली पानी होइन यस्तो दुःख छ हाम्रो देश होइन मान्छेलाई खानालाई कहाँ कति घन्टा हिँडेर पानी म यत्रो ज्यान दोएर किन मिल्काउने हो ठिकै छ हजुर फुल्नलाई होइन फुलिसकेको छ खासै। अनि आजको राजु लामाजी आजको गायक हो त त्यस्तो नभन्नु कहाँ उमेर थाहा हुन्छ सानसानो केटी फ्यानहरू छन् उमेर हुन्छ मान्छेको होइन के फरक पर्छ तर उहाँ जस्ताको तस्तै हुन्छ उहाँलाई अहिले पनि अहिले पनि चक्लेटी गायक हुनुहुन्छ उहाँ डिम्पल गालामा स्टेजमा गएपछि मरे सबै उहाँसँग त म हिँडे हुन्छु त कार्यक्रम गर्नलाई तपाईँमा जानु भएको छैन हामी त कति ठाउँ हिँडे जे बा मैले क्लास 8 हुँदा हेरेकी मैले 4 पढेँ गराउनु आउनु भएको थियो त्यो के अरे तपाईँको ब्यान्ड बाजान्थ्यो के अरे के भन्थ्यो त्यतिखेर त्यतिखेर होइन अहिले पनि छ मेरो ब्यान्ड मंगोलियन हार्ट भन्ने मंगोलियन हार्ट मंगोलियन हार्ट्स भन्ने होइन हजुर अनि त्यो के मुटु मुटु किन त्यस्तो नाम राखेको अब त्यो नामैमा त्यस्तै छ नामै काफी छ नामै काफी छ। अनि फेरि त्यो हामीहरू अरू मंगोलियन नहुनेले सुन्न नपाई नि न त्यस्तो होइन यो चाहिँ यसको यसमा त्यस्तो केही चिज त्यस्तो के पनि छैन मेन कुरो चाहिँ अब हाम्रो त्यतिखेरको जति पनि ब्यान्ड मेम्बर्सहरू हुनुहुन्थ्यो सबै एउटा मतवाली फ्यामिलीबाट थियो अनि अब नाम राख्दा के राखौँ राखौँ भयो अनि कति मंगोलियन भन्नाले चाहिँ मतवाली भयो होइन होइन सुन न त्यसपछि अनि अब त्यतिकै केटाहरू चाहिँ अब युथ भएन मंगोलियन भन्नाले मतवाली भनौँ न सबै फ्यामिली अनि हार्ट भन्नाले चाहिँ मुटु भयो अनि प्लस मुटु मात्र नभएकन म्युजिक द्याट कम्स फ्रम दि हार्ट अफ मंगोलियन भयो जुन जुन युथहरू छ त्यो युथको हृदयबाट अन्तरङ्गबाट तरङ्गित हुने जुन सङ्गीत छ त्यो चाहिँ मुटुको रूपमा लिएको मैले धेरै पढेकी छुइनँ होइन अनि मलाई चाहिँ के भयो भने मैले त अब मुटुबाट त रगत निस्किन्छ मात्र थाहा थियो आज सङ्गीत निस्किन्छ भने थाहा भयो सङ्गीत भनेकै मुटु हो हृदय सुन्नु पर्छ गिटारबाट ड्रम सेटबाट निस्किन्छ भन्ने ठान्थे मुटुबाट निस्किन्छ नि हजुर त्यसरी हो एउटा सुनाउँ त मुटुको कस्तो गीत हुन्छ के रे यहाँ छाम्रो त ढुकढुक भइरहेछ त्यो पनि सङ्गीतै हो छाम्नी 6 वर्षको नानी छ के रे केही हुँदैन फिल गर्नुभयो यहाँ टिभीमा कति फिल गर्ने हो यो भन्दा प्रश्नहरू सोध्छु क्या छिटो छिटो मिठो मिठो थाहा छ पहिला पनि सोधेको छु होला के अरे आज पनि सोधौँ सोधौँ फेरि मैले धेरै बोल्यो भने अर्को अर्को बोल्न आउँछु क्या सोधौँ 1, 2, 3 रेडी गो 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 नाम राजु लामा
अनि साथी भने के हो त बोलाइ साथी भनेको मित्र साथी भनेको मित्र ज्या कति साथी भनेको भित्र दिल भित्र दिल भित्र रङ कलर मन पर्ने त्यो भनेको के भने नि हुन्छ मन पर्ने नमन पर्ने जे भने नि हुन्छ केरे रङ विभिन्न किसिमको हुन्छ है रातो सेतो पहिलो पहिला मास्टर हुनुहुन्थ्यो हजुर वित्तान्तर भन्न थाल्नुभयो रङ भनेको यो हरियो र निलो हाले पहेँलो हाले भने हरियो हुन्छ त्यस्तो त जानु पऱ्यो लप माया जे खेल्नु भएको छ कि छैन लप पहिला पहिला अब यङ हुने बेला अनि खेल्नुभयो कतिचोटि खेल्नुभयो ज्या कति खेल्या हो त दिदी नसक्ने औलामा नअट्ने आठ क्लास पुगेर अनि आफै होइन म चार पुगेको होइन होइन आठमा अनि म स्कुलमा आउँदा आफू हेर्नु मलाई के गर्नु तर भएन के रे के भा फोन नम्बर दिने होला के रे अब त्यो त सबैलाई दिनु भएन अहिले सुटुक्कै दिनुलाई अनि दुश्मन एनिमी अब दुश्मन सकेसम्म नभएको राम्रो कसैले नराम्रो गर्छ भने पनि नराम्रो नभन्नुहोस् दुश्मन नबनाउनुहोस् खुसी बस्नुहोस् अरूलाई नराम्रो नभन्नुहोस् सङ्गीत सङ्गीत हृदयको अन्तरआत्मा हो एउटा हृदयबाट तरङ्गित हुने एउटा यस्तो चिज हो जसले सबैलाई खुसी बनाउँछ र मनलाई हल्का बनाउँछ राजु बाबाको जय जय बाबाजीले पनि त भाषण दिन थाल्नु भयो रे पिरो पिरो मलाई मनपर्छ थाहा थियो के रे पहिला जाँदा खाएको नि होइन रेस्टुरेन्ट अनि राजनीति म त्यति धेरै इन्ट्रेस्ट छैन तर जे होस् विवाहित विवाह आवश्यकता हो अहिलेसम्मलाई होइन जे भने नि भइहाल्यो के रे पैसा पनि एउटा जिन्दगीको एउटा अंश हो तर सबै कुरो चाहिँ होइन अंशमा नै पैसा हुन्छ फेरि होइन अनि सेक्स त्यो तपाईँलाई थाहा होला नि त मलाई जान नि बियर भइसक्यो ब्याट्री फुल भयो ब्याट्री खै जोडम नाइ भयो अहिले आज जोड्नु होइन अर्कै दिन जोड्न पर्छ गरा गाईबस्तु मर्न आँटे पानी खान पाएन नहोइन यहाँ बसेर बत्ताएर बस्यौँ भने त घर बित्छ गाईबस्तुको विचार गर्नुहोस् नि आजभोलि गाईको दुध खाने बाछोलाई चाहिँ हेला गर्ने बाहिरतिर फालिदिने पनि चलन रहेछ त्यसो बाछालाई हेला गर्न पाइँदैन तपाईँ चाहिँ त्यो नगर्नु हुने पाउनु परिवार नियोजन गरिदिएको छु हो ठिक छ राम्रो अङ्गल नि हाल्नु के छिटो जानु पर्यो यो नि सबैलाई लिएर जानु फेरि धेरै नगर्नु पड्का खुसिसक्यो गइहाल्नु दाजु सर अब एकछिन हजुरको ब्यान्डको कुरा गरौँ मङ्गोलियन हर्ट भनिसकेपछि तपाईँको प्रोग्राम तपाईँको लाइभ पर्फर्मेन्स धेरै ठाउँमा मैले पनि हेर्ने अवसर पाएको छु म दर्शकै भएर पनि तपाईँ कार्यक्रम हेरेको छु यति राम्रो मौलिकतासहितको यस्तो रमाइलो कार्यक्रम हुन्छ र देश विदेशमा एकदमै धेरै डिमान्ड पनि छ म जहाँ जहाँ जान्छु राजा लामाको कन्सर्ट हुँदैछ भन्छन् सबैले सबैको चाह पनि रहेको छ अहिले हजुरको ब्यान्डको के छ अवस्था मेरो अब पुरानो ब्यान्ड मेम्बर त छैन तर मेरो हामीले इस्टाब्लिस 93 गरेको अनि अहिले हाम्रो यो ब्यान्ड चाहिँ खास अब 26 भयो इस्टाब्लिस गरेको अनि 25 हामी यो मनाउँदैछौँ होइन तपाईँको के भन्छ यो सिल्भर जुबली मनाउँदै हामी 25 कन्सर्ट अब देश विदेश जान सक्छ 21 सक्यो अब 4 हजुरले एउटा यहाँ कन्सर्ट गर्नुभएको थियो 25 पुगेको र यो चाहिँ कस्तो भने अब मैले भने नि अब मेरो अहिले नयाँ ब्यान्ड मेम्बर हुनुहुन्छ हामी 2008 सँगै भएको सो बिचमा मेरो ब्यान्ड 2006 स्प्लिट भयो अनि 7-8 जस्तो ब्रेक भयो अनि 8 गर्दाखेरि अहिले नयाँ मेम्बर्सहरू चाहिँ अब तपाईँको 10-11 भयो सँगै काम गरेको होइन गर्दाखेरि चाहिँ यो 25 चाहिँ कस्तो भने अब जतिजना हाम्रो भनौँ न यो हाम्रो 25 यात्रामा साथ दिनुभयो जस्तो तपाईँको मिडियाकर्मी साथीहरूदेखि लिएर तपाईँको भनौँ न यो टेलिभिजन तपाईँ इलेक्ट्रोनिक मिडियादेखि लिएर पेपर मिडियादेखि लिएर जस्तो तपाईँहरू जस्तो मित्रदेखि लिएर थ्याङ्क यू भेरी मच होइन मेरो पुरानो ब्यान्ड मेम्बरको अब फ्यामिलीदेखि लिएर ब्यान्ड मेम्बर्स त्यसपछि अहिलेको साथीहरू प्लस हाम्रो जति पनि आमा बाबाहरू हुनुहुन्छ मेरो आफ्नो भयो सबैले जतिजना अहिले यो यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जतिजना आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनालाई धन्यवाद भन्ने र सम्पूर्ण श्रोता दर्शक महानुभावहरू सबभन्दा ठुलो कुरा किनभने उहाँहरूले हाम्रो
उकाली ओराली हरेक उसमा साथ दिनुभयो हैन त्यसले गर्दा उहाँहरूलाई पनि धन्यवाद दिने र यो चाहिँ तपाईँको यो खुसी चाहिँ उहाँहरूसँग हाम्रो जुन एउटा 25 वर्षको एउटा जुन सङ्गालो छ त्यो चाहिँ उहाँहरूसँग सेयर गर्ने एक्सपिरियन्स गर्ने र उहाँहरूसँग खुसी बाँड्दै हिँड्ने त्यही क्रममा चाहिँ हामी अहिले 21 वटा कन्सर्ट सक्यो अब 4 वटा बाँकी छ त्यो सकिएपछि अर्को एउटा ठुलो एउटा फेरि ग्रान्ड कन्सर्ट गर्दैछ हामी एकदम एकदम तपाईँलाई शुभकामना र 25 वर्षको निरन्तर यात्राको लागि मङ्गोलियन हट र राजु लामाको लागि एकताल जोरदार ताली सबैले बजाइदिउँ शुभकामना छ चाँडै 50औं वर्ष 100औं वर्ष मनाउँदै जाओस् सबै शुभचिन्तक दर्शकहरू पनि हजुरहरूको अगाडि हुनुहुन्छ यहाँ राजु लामाजीलाई प्रत्यक्ष देख्न उहाँको कुराकानी सुन्न गीत सङ्गीत सुन्न पनि सबैजना तयार रहनुहुन्छ दर्शकहरूलाई के भन्नुहुन्छ हजुरको अगाडि हुनुहुन्छ सबै उहाँहरूलाई मेन कुरो त मैले भने नि अब श्रोता दर्शक महानुभावहरू नहुनु भएको भए सायद हामी पनि यसरी अब आज यसरी हाम्रो मन्दिर मित्रको कमेडी क्लबमा होइन यहाँ अब उहाँहरूको अध्यक्षको अगाडि हामी यसरी बोल्न पाउने थिएँ होइन तपाईँहरूको माया तपाईँहरूको साथ र तपाईँहरूको सद्भावले र तपाईँहरूको हौसलाले गर्दाखेरि हामी मेरो ब्यान्ड यहाँसम्म छ र मेरो साङ्गीतिक यात्रा चाहिँ यहाँसम्म आइपुगेको छ गर्दाखेरि यो तपाईँ हाम्रो बिचको जुन एउटा सम्बन्ध छ यो चाहिँ सधैँ भनौँ न मेरो सास रौन्जेलसम्म तपाईँले मलाई साथ दिनुहुन्छ भन्ने आशा छ हजुर दुःख पाउने मै फुलाउने क्यामै आँछ रे का राजु लामा राजु लामै आँछ भन्ने सुन्छु सुन्ने मात्रै होइन देख्नै पर्छ पछाडि फर्केर हेरौँ न ए सोफा कलरको अनि कोट लाएको रहेछ झन् मिसी पठाए ए अनि के हो यो लुङ्गी त माथि छ त हजुर के गरे यो मास्तिर टोलीतिर मात्र हेर्नु नि लुङ्गीतिर चाहिँ के हेरे ल यत्रो गर्मी छ त अब के गर्नु अलि गर्मी भनेर गर्मी हुन्छ राजु लामा देखेर आज त म कन्ट्रोल भएर बसेकी भइहाले होस् गर्नु फेरि आज पनि यस्तो भएको छु कि खानेकुरा अमन भएको छुइनँ खानेकुराले म केटाहरूदेखि चाहिँ अमनै भइसकेँ आज आज म अर्कैको लागि सोचिरहेको छु अब के गर्नु त्यस्तै परेको छ कहानीहरूले पुरा म सुनाउँछु सर ल आरामै हुनुहुन्छ अनि सुन्नु न तपाईँको एकजना यस्तो फ्यान हुनुहुन्छ एक त लेडिज फ्यान फ्यान त धेरै लेडिजै होला नि होइन र बराबर छ हजुर अनि एकजना तपाईँको यति फ्यान हुनुहुन्छ ए फुलानले कि आमा तिमी जस्तो संसारमा ट्यालेन्ट कोही पनि छैन मलाई ए नि हौ राजुसँग भेटाऊ भन्छन् अनि उहाँलाई चाहिँ आज म तपाईँसँग यसो भेटाउनु पर्यो भनेर तपाईँसँग के मती पो लिन्छ अनुमति ल कुन दिदी जान्ने पल्टे हो पहिला चाहिँ त्यसलाई मुन्द्रे क्लबमा आएर बोल्न पाएको अनुमति हजुर त्यो अनुमति लिन आएको तपाईँसँग भेटाउनु पऱ्यो कि मर्छु भनेर उग्रो गर्छ आधा रातमा पनि कहाँ खोजेर ल्याउनु पर्छ अनि बिकपिएर मर्छु झुन्डेर मर्छु भने के भने गर्छ अनि त्यो मेरो मितिनीको छोरी अरूको लागि त के गर्नु र मितिनीको छोरी इसारा कुमारी छ इसारा कुमारी म चाहिँ उहाँलाई अब तपाईँसँग भेटाउनु पर्यो तपाईँ त्यो निराश नहुनु यति राम्री छ यति राम्री केटी त फरक पर्दैन संसारमा तपाईँले हेर्नु पनि भएको छैन यति राम्री छ अनि मिस वर्ल्डतिर भिर्न जानु भन्छ डर लाग्छ अरे होइन यस्तो हो त्यो रूपको भन्दा नि मन राम्रो भए भइगयो नि होइन हजुर म लिएर आउँछु है त हुन्छ हजुर हो र आइ इशारा कुमारी एकछिन ल इशारा को लिएर आउला को रहेछ फेरि इशारा कुमारी मेरो छोरी ल इशारा कुमारी ल ल ल आबै इशारा कुमारी नमस्कार हजुर नमस्कार ल इता इशारा कुमारी होइन राता त अनि युवा त आमा हो हाम्रो आमालाई इशारा कुमारी आमा राजु लामा पाएपछि त के हो इशारा कुमारी म होइन भन्न सक्दिन धन्यवाद आमा धन्यवाद हजुर वा त हाम्रो आमा सधैँ यो कार्यक्रममा आउनुहुन्छ कति हँसिलो हुनुहुन्छ होइन आमा तर मैले पनि त्यो गलत चाहिँ गर्न खोजेँ होइन है आमालाई तर एउटा यस्तै लुगा थियो आमा प्लिज सरी सरी यु न ओके यहाँ बसेर मरे कि फ्यान भएपछि त चाँडो आउनु नि फेरि को ल्याएर फेरि अघिसम्म मर्छु भन्थ्यो अहिले त थरै भयो कि क्या हो
छिटो छिटो है म धेरै टाइम छैन म फेरि राजु सरको टाइम छैन यहाँ मलाई फेरि को आइमै हो फेरि यहाँ त फेरि आइमै हो कि को हो तिमी यार होइन बेसै हुने राजुजी प्लिज यहाँ आइदिनु पर्यो राजुजी प्लिज उठाइदिनु पर्यो हेर्यो दिदी सुतेको देखेर राज पनि आइपुग्यो उठाउँदैछ त कस्तो कसरी आटेकमा आएको तपाईँ पनि म यही ल्याइदिन्छु त फेरि यो चाहिँ त्यही सुत्तिहाल्छ होइन फ्यान हो भने त आउनु हजुर इसारा सिसारा सबै गइसकिसक्यो कुमारी माथि बाँकी जस्तो के हाल भयो त्यहाँ बस न त मैले अब भेटाइदिएँ कस्तो अनौठो खालको केटी छ अनौठो नहोस् पनि के हो चैतमा जन्मे कि कार्तिकमा बिहे गर्छु भन्छ अनि भदौमा चाहिँ नानी जन्माउँछु भन्छ नबोल न त्यस्तो त्यो फुलन्जीको आमा पनि को को लिएर आएर आफू गफर्नु नि यार नलजाऊ बस्नुहोस् अब होइन अनि अब तपाईँको लागि भनेर स्पेसली उहाँले हाम्रो उसको मनको कुरा पनि कागजमा उतारेर ल्याएकी छौँ मैले लेखिदिएको त परले छैन कस्तो फ्यान भएको त त्यसरी फ्यान हुन्छ यो फ्यानै यो नक्कल पार्छ कि क्या जवान पनि भुलुक भुलुक उम्रेर नबोल न त्यस्तो म यहाँ उसको आमा मित आमा भन्नु पनि लाजै भइसक्यो छ्या आफ्नो इज्जत कहाँ कहाँ छोरीहरू यसो बतारेर हैरान कहाँ कहाँ हिजोको लाभले तर निली कि क्या हो त्यहीँ छ के हुन्छ घर घर चप्पल पनि छोड्दैन खाइहाल्छ कहाँ छ ए कान्छी इसारा कुमारी औ के चिठी लेखेको उसले राजुको लागि भनेर लेख्न जान्दैन मैले नै लेखिदिएको ए उसको भावना तपाईँले लेखिदिएको उसको भावना र मेरो भावना त उस्तै थियो नि तर छोरीलाई चान्स अब अर्काको छोरीबाट म भूत हालेर राजु माई भनेर म आफ्नै मिसिनीको छोरी परे तपाईँको लागि प्रिय मेरो दाजु ए दाजु दाजु हो राजु भनेको थियो लेख्ने बेलामा राजु भनेलाई दाजु भनेर सुन्दै थिएँ ठिक छ प्रिय मेरो राजु मेरो शिर पेच बिनाको राजा गणतन्त्रमा नि राजा मेरो शिरपेच बिनाको राजा रे मन मिलाएर म तपाईँको देब्रेपत्तीको छातीमा छाला भित्र रहेको भुकलुक भुकलुक गर्ने मुटुमा सुत्न चाहन्छु अरू त बस्न चाहन्छु त जसले पनि भन्छन् अलिक एक्स्ट्रा लेख्नु परेन म हजुरको हात खुट्टाबाट मेरो सिउँदो भर्न चाहन्छु हातबाट मात्र भर्नु हुँदैन के खालको अन्तिममा सुन्न उही तिम्रो कलेजो फोक्सो कि टुक्रा इसारा तपाईँको लागि मात्र धन्यवाद एकदम राम्रो लेख्नुभयो मायाको पनि यस्तो पनि बना छ ए तिर फोकस गरौँ है माया नमार रे माया नमार के माया न यो गलत लेखेछौँ क्या अघि माया त घोचेर मारिगो त राजुजी यत्रो पत्र आइसक्यो अब उहाँ तपाईँले पनि केही दिनुहुन्छ कि उहाँलाई के भन्नु है धन्यवाद हजुरले यति धेरै माया गर्नुभयो र म आज यसरी गाउँदैछु होइन फेरि तपाईँको माया उहाँको लागि एउटा गीत गाउनु पऱ्यो भने हजुरले कस्तो गीत गाउनुहुन्छ होला अहिले इशारा कुमारीको लागि होइन उहाँको गीत त उहाँले आफै गाइसिन्छ अरे घरमा चार थाल भात खाँदा सरम नहुने यहाँ आएर बत्तारेको बत्तारे छ हजुरको बाटोमा हजुरको भाग्यमा मेरो नाम त होला सायद हजुरको मुटुमा मेरै नाम त होला अब हामी एक हुने छौँ विवाह पनि गर्ने छौँ
अहिलेसम्म त ईश्वरा कुमारी बेहोस भएको थिइन्, अब यो गीत सुनि राजु बेहोस हुनु बेर छैन। हे भगवान्, यसरी बिच जीवन पहिलोचोटि बिगारे होला। माया गर्ने मान्छेले बिगारे त्यो जोरीमा हेर्छ, एङ्गल एङ्गलबाट हेर्नु पर्यो, राम्रो हेरौँ है, त्यता हेरौँ। ए बाबा, जो भेटेको फ्यान जति सबै सब बिहा गर्ने कुरा हुन्छ। पण्डित सन्नित पनि ल्याएर नि यही बेला, पण्डित सन्नित, पण्डितको काम त मै गरिहाल्छु। पण्डितको टुप्पी अलि छोटो होला, मेरो हेर्नु टुप्पी पनि कति लाग्नु छ, मै गर्दा हुँदैन पण्डित। यस्तो हुन्छ है, बिहे गर्ने कुरा चाहिँ हुँदैन होइन, किन भन्नु न, अब अलरेडी बिहे भएको मान्छे कानुन लाग्छ। के गर्ने हामी पनि एउटा लेडिज हो, हाम्रो पनि मन हुन्छ। फेरि अर्को बिहे गर्दा नेपाल सरकारले अब हुन्छ नि, अर्को बिहे गर्ने कानुन लगाउँछ नि त हजुर, के गर्नु होइन। हजुरले मलाई रत्न पारेको छुट्टै कोठा लिएर आइसियो नि त, अनि हामीसँगै नगर छोरी म छु, घर चाहिँ राख्छु, डन्वरी पैसा कमाएर ल्याइहाल्छ, म पालिदिइहाल्छु दुईजना। कस्तो सपोर्ट गर्नुहुन्छ मलाई, अनि हाम्रो मायाको संसार छुट्टै बसौँला, दुई तिनवटा छोराछोरी पाउँला, त्यहाँभन्दा बढी नपाउने मेरो फिगर बिग्रिन्छ। यस्तो हुन्छ नि त हजुर है, अब यो फिगर पनि बिग्रिँदा कस्तो होला। यस्तो हुन्छ नि त हजुर होइन, अब भएको संसार बिगारेर अर्को संसार बसाउँदा त राम्रो हुँदैन होइन, त्यसले चन्द्रमा छुट्टी हजुर, यो फेरि भएको संसार बिगार्नु पनि त भएन नि त होइन, त्यसले गर्दाखेरि होइन हजुरको मायालाई एकदमै धन्यवाद। केटा त्यति त पत्तिन्छ, बतारेको छ बतारेको छ, नामले किरा लागेको जस्तो। धन्यवाद धन्यवाद हजुरलाई, थ्याङ्क यू सो मच। हजुरलाई पाएँ भने त पाएँ, पाएन भने त म त अहिले यहीँ भर्खरै मरिदिन्छु म त। ला नगरौँ न हजुर त्यस्तो है, होइन होइन मित्र, के हजुर मसँग बिहा गर्नु चाहिँ गर्नु न भने त अब भएको संसार चाहिँ कहाँ राख्नु अन्त है। मेरो अतिथि हो, मेरो तर्फबाट नो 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 बुलन्दगामा लिएर जानु उहाँलाई। राजु आइ, सोना सोना एउटा कुरा, राजु आइ लभ यु, ये हुन्थ्यो होला कि राजुले यस भन्न लागे थियो, नराम्रो भुरी देखाइदिए आफू त यसो गरेर भुरी नराम्रो देख, अब राजुले नो नै भन्छ आफैले गर्दा त्यस्तो नराम्रो भुल चाहिँ के देखाउनु। अब अब तिमीले भेट्छौ है फुलन्दी आमा, हजुर अब जे भए पनि मैले अब उहाँको फ्यान हो, भेटाइदिने केही छैन होइन, काटी कुटी केटाको अनुहार परे केटीलाई तपाईँ चुरुक्क लिएर गइहाल्ने कि यहाँ बबाल हुने होला। यस्ता मान्छेले बिहा गर्छु भन्दैमै कसैले बिहा गर्दैन, अब मलाई समझ छैन, बाटोमा जाँदा त राक्षसनीले खान्छ कि क्या, अब बिहे पनि आउन सकेन, मैले त कुरो मिलाइदिन्छु भनेर लिएर आएको थिएँ। यस्ता छ नि कुरो मिल्छ, चाहिनेको कुरा गर्नुपर्छ, फ्यान हुन्छ नि ठिक छ, फ्यान हुन्छ, गीतको कुरा गर्नु पर्यो, तपाईँको गीत राम्रो छ, पर्फर्म कस्तो राम्रो गर्नुहुन्छ, म तपाईँको गीत सुन्छु म भन्ने त ज्ञानमा पर्ला जस्तो भइसक्यो। सुन्नु त, तपाईँलाई भन्न सजिलो छ सायद, यो तपाईँको छोरी चाहिँ भने तपाईँ उसले आफै झुन्डेर मर्छ, रातभर पनि निन्द्रामा वाह गर्छ, के गर्छ गर्छ, एकदमै वान साइड लभ परिसक्यो। वान साइडेड हो नि, वान साइडेड ठिक छ, टु साइड त हुँदैन नि त होइन। ओ हाम्रो अदर्सीज्युका पनि त धेरै फ्यान छन् नि, अब मलाई केही नभने उतैतिर हेर। अब केही छ, एउटा अटोग्राफ दिनु नि त, अनि अटोग्राफ के गर्छौ, एक चुम्बा लिएर जाऊ जिन्दगी। चुमा खाने हो, उहाँ घरमा भाउजू हुनु न, मुन्द्रे कमेडी क्लबमा आएर यहाँ फ्यानलाई चुमा खाएर उहाँलाई घर झगडा पार्न मिल्छ मैले। चुम्बा लिएर जाऊ
चुम्मा नदिनु मलाई चुम्मा दिनु म भरे उता फिर्ता दिन्छु ल ल तपाईँ आउनुभयो त्यो नि ठुलो कुरो हो बेहोस नभइकन जानु यस्तो फ्यान स्यान हुँदैन राजुजी मेरो साथी हो उहाँलाई यहाँ लिएर बेकार तल्लो भारको गोरे नै थियो राजु जोरी पनि सुहाउँछ हिँड्नु नि यो सामान पनि लिएर जाऊ अनि चार बेट बिहाको भैँसी जस्तो अनुहारले कहाँ यस्तो राजु लामा पाइन्छ त के गर्नु अब यो फ्यानहरूका विभिन्न प्रकार हुन्छन् हजुरले पनि यस्ता यस्ता फ्यान त धेरै नै हुन्छन् किन राजु लामाजीको मैले एकदम डायहार्ड फ्यान देखेको छु वास्तवमै अटोग्राफी लिन पाए हुन्थ्यो भेट्नै पाए हुन्थ्यो फोटो खिच्न पाए हुन्थ्यो अब यसो बिहाइ गर्न पाए हुन्थ्यो भन्ने पनि हुन त हुन्छन् नि होइन मान्छे अब हुन्छ सबै कुरो अब के भन्छ आफूले सोचेको जस्तो हुँदैन मैले पनि धेरै चिजहरू सोचेको थिएँ भएको छैन होइन त्यस्तै हो कहिलेकाहीँ चिजहरू आफूले सोचे जस्तो हुँदैन तर यस्तो हो उहाँहरूले यति धेरै माया गर्नुहुन्छ त्यसको लागि एकदमै धेरै खुसी लाग्छ आज इशारा कुमारीको माया चाहिँ अलिक उत्तौलो भाराको माया भयो नि त ठिकै छ हजुर आफ्नो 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 के भन्छ एक्सप्रेस गर्ने तरिका हो कस्तो लाग्यो मैले तपाईँ क्लबमा आएर एकदम खुसी लाग्यो हजुर अब भनौँ न हामी एकदमै पुरानो चिनाजाना हो हामी दुवैजना एउटा स्ट्रगलिङ फेजदेखिको साथी हो गर्दाखेरि अब भनौँ न 20-25 वर्षको मित्रता हो तपाईँले मलाई बोलाउनु भयो होइन अध्यक्षज्यूलाई उहाँलाई पनि मैले पहिलादेखि चिनेको हो होइन गर्दाखेरि हामी तिनैजना फेरि एकचोटि यसरी भेट भयौँ र सम्पूर्ण दर्शक श्रोताको माझ फेरि एकचोटि मलाई पुऱ्याइदिनु भयो तपाईँको सो अझै राम्रो होस् हाम्रो मित्रता अझै राम्रो एकदम धेरै धन्यवाद यो हो यस्तो खालको आई लभ यु चाहिँ एकदम राम्रो खालको छ है बुवामा पनि आउनु भएको छ उहाँहरूको लागि पनि एउटा गीत त सुन्नै पर्यो अब मैले कसैलाई यो कमेडी क्लबमा बोलाएर यसो गर्नु उसो गर्नु भन्न मिल्दैन किन हाम्रो मर्मै हो जहाँ गयो नि हामीलाई हँसा भन्ने हजुरलाई गीत गा भन्ने मैले भनिदिएको थिएँ आज अध्यक्षज्यूले आई लभ यु भनिसक्नुभयो ग्रेट फ्यान भएको हुनाले पनि मैले यो रिक्वेस्ट गरेको आई लभ यु नभने भए त ठिकै थियो त्यो एक आई लभ यु लाई पनि परखाइमा भिज्यो सिरानी पर्खाइमा भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्किया ओ मायालु ए मेरी मायालु पर्खाइमा भिज्यो सिरानी धेरै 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 धन्यवाद राजु सर धेरैवटा अघिल्ला एपिसोडहरूमा अहिले तपाईँ युट्युबबाट धेरै हेर्ने चलन छ संसारभरबाट धेरै जसो कमेन्ट गायक राजु लामालाई ल्याउनु पऱ्यो गायक राजु लामालाई ल्याउनु पऱ्यो भनेर आउने गर्दथ्यो यी सबै कमेन्ट गर्ने सबै दर्शकहरूलाई पनि बधाई उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ कमेन्ट नगर्नेले पनि चाहनु भएको थियो र हाम्रो इच्छा आज पुरा गरिदिनु भयो हजुरको यो भोइस अफ नेपालको पनि म सफलताको कामना गर्न चाहन्छु र साङ्गीतिक यात्राको पनि एकदमै धेरै धेरै सफलताको कामना गर्दै धन्यवाद दर्शक महानुभावहरू यस्तै रमाइलो हामी गर्दै जानेछौँ तपाईँहरूले चाहेका अतिथिहरूलाई निम्त्याउँदै जानेछौँ हामी तपाईँहरूलाई हर हमेसा हँसाउने र खुसी राख्ने प्रयत्न गरिरहनेछौँ खालि तपाईँहरूले हामीलाई हेरेर साथ दिनुहोस् मन पऱ्यो भने अरूलाई हेर्नका लागि सेयर पनि गरिदिनुहोस् थ्याङ्क यू भेरी मच नमस्ते शुभरात्री टाइटल स्पोन्सर आरती टाइगर टीएमटी एफई 500 पावर्ड बाई ब्रिज सिमेन्ट एक्सपर्ट्स चोइस बैंकिंग पार्टनर सिद्धार्थ बैंक सम्बन्ध सधैँभरिलाई स्पोन्सर्ड बाई अनन्त भोगको पिसा आटा यति म्याट क्विक्स चीज बॉल ट्रॉपिकाना स्लाइस